हेलो हाय वेलकम बैक टू माय न्यू भिडियोज मेरो दिलीप राई सो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला आजबाट चाहिँ म इभिनिङ वक जान्छु अनि मर्निङ वक पनि जान्छु हाम्रो सन्तोष आइपुग्यो यहाँनिर आजबाट चाहिँ पुरा पसिना निकाल्नु छ है बब्बाल तरिकाले पसिना निकाल्छु जान्छु हेलो हेलो म हिँडेको रनिङ यार आजदेखि जिउ घटाउनु पऱ्यो कहाँ नि तिमी कहाँ हिँडेको ल म गरेँ ब्लग बनाउँदै गएको आजबाट चाहिँ बब्बाल पसिना निकाल्नु पर्नेछ होइन त्यही भएर अब यहाँबाट त के भानुचोकबाट चाहिँ सिधै झापाचोकसम्म पुग्ने हो होइन अब चाहिँ रेगुलर कुद्नु पऱ्यो कि लास्ट टाइम मोटा आएँ होइन म लगभग पहिला 50-60 केजी थिएँ अहिले 75 केजी पुगेँ क्या सो अनि चाहिँ अब यो तरिकाले मोटाइयो भने त भोलि हिँड्न नै पाएँ सकिनँ क्या अहिले नि जुत्ता लाउनु मलाई एकदम गाह्रो हुन्छ क्या पेट लागेर सो अब आजदेखि चाहिँ म बब्बाल कुद्छु होइन सो मेरो च्यानललाई सब्सक्राइब गर्दै केटाकेटीहरू अब म सिधै कुदै कुदै झापाचोक पुग्छु काँडेको थक्क मुला बजार जाने अरे भन्छ गेम खेल्न अब यहाँबाट सक्यो म नयाँ नगरबाट टुटु टुटु कुद्दै जाने हो यहाँ चाहिँ बहिनीहरू टिकटक बनाउँदो रहेछ अब यहाँबाट कुद्नुपर्छ यहाँ मेरो ओठमा घाउ आएको छ होइन के भएर आइडन हो होइन म 2-3 दिन बिरामी भएको थिएँ है त्यही भएर यो ज्वरो आएको भन्छ होइन आइडनमा के भएको अहिले म जनस्वास्थ्य अगाडि आइपुगेँ अब यहाँबाट चाहिँ कुद्दै कुद्दै जान्छु क्या अब रेगुलर चाहिँ 1 मन्थ चाहिँ रेगुलर बिहान बेलुकै कुद्नु पऱ्यो भनेको टाइमै मिलिरहेको छैन क्या यहाँबाट चाहिँ झापाचोकबाट चाहिँ कुद्दै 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 आउनु पर्ला यस्तो दुखिरहेको छ पेट अझै नि यार यस्तो ओके अब चाहिँ म नयाँ नगरपालिका छेउ आइपुगेँ हिँड्दैछु अहिले चाहिँ आज चाहिँ पहिलो दिन हो होइन पहिलो दिनको मेरो चाहिँ इभिनिङ वक हो होइन त्यही भएर आजको चाहिँ मेरो त्यस्तो खासै धेरै प्लान हुँदैन होइन किनकि साह्रै मोटाइयो क्या यति मोटाइयो होइन यस्तो पेट लागेको छ क्या बाबा अलिकति आफ्नो लुगाहरू पनि टाइट हुन्छ सर्टहरू होइन अब यहाँबाट चाहिँ केटा मास्क लाउँछ है अनि नन स्टप कुद्छ क्या हाई हाई नै कुद्छ किनकि अब कहाँबाट कुद्ने भन्ने कुरा हो क्या यहाँबाट झापाचोक जाउँ कि सगरमाथा जाउँ सगरमाथै जाउँ होला यार झापाचोक नजाउँ किनकि त धेरै चिनेको मान्छेहरू हुन्छ क्या त्यही भएर ओके अब म यहाँबाट सिधै जान्छु है अबको चाहिँ म सिधै सगरमाथा चोक पुगेको म त ब्लग लाउँछु मेरो डेस्टिनेसन चाहिँ यहाँबाट सुरु हुन्छ भद्रपुर नगरपालिकाको यो बिल्डिङ यहाँबाट सिधै म कुदेर सिधै सगरमाथा जान्छु यता चाहिँ झापाचोक जान्छ होइन यता चाहिँ सगरमाथा जान्छ म नन स्टप वान साइड टक्क गएर कुद्दै जाने हो त्यसपछि फर्किने बेला ब्लग बनाउँछु होइन अहिले म चाहिँ सगरमाथा पुगेर आएँ त्यो चाहिँ पसिनै पसिन छ बजी सक्यो अरे पुरै पसिना छ भित्र चाहिँ आज पहिलो दिन बेट यहाँ भद्रपुर नगरपालिकाबाट के भन्छ सगरमाथा चोकसम्म त आजको चाहिँ गर्मी भयो गर्मी पसिना पसिना भयो धेरै पसिना आज चाहिँ मेबी होइन लगभग 1.5 किलोमिटर कुद्यो होला 1 किलोमिटर आधी पहिलो दिन हो होइन धेरै कुद्नु हुँदैन अहिले आज कुदेको यहाँ दुखेर यहाँको आम नसै छुटेर चाहिँ भइसक्यो त्यस किमलमा नै बसेर नि खाएको छैन कसरी बोसो लाग्यो यार पेटमा यो खानदानी पेट होला त्यही भएर घटाउन सकिने भयो आम्मा डेली रेगुलर गरौँ भनेको होइन पहिलो दिन कुदेको भोलि थुचुक्यो उनीहरूलाई दुखेर यार यतिग्रा खानु मिठो घटाउन साह्रै गाह्रो मिठो भेटेको चाहिँ ल्यान्डलाई मिठो मिठो खाइदिन्छ होइन साला घटाउन यस्तो पसिना निकाल्नुपर्छ खानालाई चाहिँ मस्त बसेर खाइन्छ होइन
इसालाई पेट घटाउनलाई, यो पापी पेट घटाउनलाई लास्ट गाह्रो यार। उफ, ए पेट घटाइदेऊ यार, कुनै पनि टी सर्ट हुँदैन यार लगायो भने। ओके, म नगरपालिका छेउ आइपुगेँ अब चाहिँ। आज चाहिँ हल्का धेरै पसिना आएन, ठिक्क आयो होइन, आजको लागि चाहिँ पुग्यो। अब चाहिँ घर जाने हो होइन, रात पनि पऱ्यो। यो पापी पेटले पिलायो साथीले, खाँदिनँ भन्दा भन्दै खुवायो साथीले, पेट घटाउन साह्रै गाह्रो भयो। अझै घर आइपुगेन, घर छेउमा, किनकि रात परेको थाहा भइरहेको हो नि त। यहाँ घावा छ है, म दुईवटा दिन चाहिँ बिरामी भएको थिएँ होइन, एकदमै रुगा खोकी मर्की ज्वरो सरो होइन, अहिले चाहिँ पचाइयो अलिकति भए पनि। हामी चाहिँ साथी पनि छैन होइन कुद्नलाई, साथी भइदियो अझ मजा आउँछ, तर नो प्रब्लम होइन, मेरो ज्यान हो होइन, मेरो ज्यान त मैले घटाउनुपर्छ, साथीले घटाइदिँदैन, तर कुद्न छोड्दिनँ, भयो भने बिहान पनि कुद्छु बेलुका पनि। मेरो घर छेउको रेस्टुरेन्ट तानसङ रेस्टुरेन्ट हो, लिम्बूको होटेल, स्क्रिनमा चाहिँ उल्टो देखायो होइन, कटेज हो क्या यो, यो त सबै कटेज छ। आज बन्द छ यो कटेज, किन हो हरियो मकै यहाँ कस्तो दामी। यस्तो दुख्यो यार यो खुट्टा, यो चाहिँ खुट्टा दुख्यो क्या, यस्तो दुख्यो यार आमा, यो त यो गेडी दुख्यो यार, यहाँ एउटा गेडा हुन्छ नि दाना। फेरि भ्लगमा चाहिँ पातै बोलो भन्छ होइन, जे बोले त यथार्थ त हो नि होइन, मैले रफ वर्डहरू बोलेको छैन, जे छ राम्रो वर्ड हो यहाँ। मलाई चाहिँ यस्तो आइरहेको छ क्या, लास्टै गाह्रो भइरहेको छ, अब घर जाने हो, टक्कर विसर्जन गर्ने हो। ए अब जहाँ पाती हुन पाइँदैन होइन, खुल्ला दिशा मुक्त क्षेत्र घोषणा, यदि मैले त्यस्तो गरेको पाएँ भने त गाह्रो बनाउँछ, भिडियो खिचेर हालिदिन्छ। अब घर आइपुगेँ म, मकैहरू। ओके गाइज, अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ ल, थाके गरेँ भयो होइन, अर्को चाहिँ बाबाई, अर्कोचोटिलाई।